नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 4 को प्रदेश र सङ्घको निर्वाचनको मिति नजिकिँदै जाँदा यतिखेर विभिन्न स्थानहरूमा विभिन्न क्षेत्र व्यवसायका मानिसहरू स्वतन्त्र उम्मेदवारी दिएर प्रतिस्पर्धाको लागि मैदानमा उत्रिने घोषणा गरिरहेका छन्। नाम चलेका व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्न उनीहरू मैदानमा देखा परेका छन्। एजेन्डा फरक प्रस्तुत गरेका छन् र निरन्तरतालाई क्रमभङ्गता गर्ने प्रयासमा जुटेका छन्। कति सफल हुन्छ त्यो मङ्सिर 4 को निर्वाचनको दिनले परिणामले देखाउनेछ। तर चर्चा भने छ। अहिले एउटा अभियान चलेको छ, बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री हराउ अभियान। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। त्यसकारण यी नेतृत्वलाई अब व्यवस्थापन गर्नुपर्छ। यो प्रत्यक्ष राजनीतिबाट यस्ता आवाजहरू निकै उठेका छन्। देशभर स्वतन्त्र उम्मेदवारहरूको दौडधुप चलेको छ र सञ्चारकर्मी रवि लामिछानेले त स्वतन्त्र पार्टी गठन गरेर यतिखेर देश दौडामा लागि परेका छन्। यसबीचमा काठमाडौँ क्षेत्र नम्बर 4 मा एकजना प्रत्याशी देखिए। नेपाली कांग्रेसका महामन्त्री पूर्व स्वास्थ्य मन्त्री गगन थापाको विरुद्ध उहाँ स्वतन्त्र उम्मेदवारको रूपमा प्रतिस्पर्धा गर्ने घोषणा गरिसक्नु भएको छ र उहाँको चर्चा पनि निकै छ। उहाँ पूर्व प्रशासक, जेसिसका अभियन्ता र सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। उहाँ सामाजिक सञ्जालमा अहिले सबैतिर छाइरहनु भएको छ। उहाँका भाषणहरू अत्यन्तै तीखा हुन्छन् र मानिसहरूले मन पराउँछन्। तर निर्वाचनको दिन, मतदानको दिन भने के गर्छन्, सबैको चासोको विषय यो रहेको छ। आज हामी गगन थापासँग किन प्रतिस्पर्धा, कुइनोले पहाड ठेल्ने किन प्रयास गर्दै हुनुहुन्छ, यही प्रश्नको सेरोफेरोमा बसेर म छलफल गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 का स्वतन्त्र उम्मेदवार अर्जुन प्रसाई। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। पहिलो प्रश्न, पहाडलाई कुइनोले ठेल्ने प्रयास जुन जोस जाँगर देखाउनु भएको छ, मानिसहरू अलिकति पत्याइरहेको छैनन्। किन तपाईँको उम्मेदवार गगन थापा विरुद्ध नै? गगन थापा छलफलीबाट प्रारम्भ गरेँ मैले। गगन थापालाई पहाड भन्नुभएको अनि म कुइनो भन्नुभएको। तपाईँ कसरी बुझ्नुहुन्छ? गगन थापाजीसँगै बसेर बहस गर्न पाएको भए चाहिँ अलि मजा आउँथ्यो। तपाईँहरूले यो मुलुकको एउटा दुर्भाग्यको कुरा भनेको यो पनि हो। मान्छेले सडकमा ढुङ्गा हान्छ, त्यो एउटा क्राइटेरिया, उसको चाहिँ मूल्याङ्कन गर्ने आधार बनाइन्छ। अनि उसले त्यस पछाडि राजनीति प्रवेश गरेर विभिन्न उसमा चाहिँ एउटा हैसियत निर्माण गर्छ, पदीय हैसियत निर्माण गर्छ। त्यस पछाडि ऊ पहाड हुन्छ। मेरो अगाडि, मेरो सङ्घर्षको इतिहासको अगाडि मैले नेपाल र नेपाली इतिहासमा, राजनीतिक इतिहासमा मैले जे गरेँ त्यसको त 1% पनि गगन थापाले गरेका छैन। तपाईँ पूर्व कम्युनिस्ट पार्टीहरूको कार्यकर्ता पनि। यस। तपाईँ पूर्व अहिले जेसिसमा कतिको तपाईँ क्रियाशील हुन्छ, एउटा सामाजिक अभियन्ता पनि। म 2060 प्रशासक पनि होइन, पूर्व प्रशासक पनि भन्दा पनि प्रशासक भनेको त अब अलि ठुलो पदवालालाई भन्छन्। म त्यस्तो होइन। सरकारी काम गर्नेलाई पनि प्रशासकै नै भनिन्छ। ठिक छ, शाखा अधिकृतबाट मैले राजीनामा गरे हो। र अब चाहिँ अर्जुन प्रसाईलाई किन काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताले मतदान गर्ने भन्ने प्रश्न उठ्छ। यो मुलुकै नरहने परिस्थिति निर्माण। कसरी? तपाईँ आज पञ्चायतका विरुद्धमा हामी युवा अवस्थामा कति ठुल्ठुला सपनाहरू देखेर मान्छेका सन्तान छोराछोरीहरूले आफ्नो रगत र पसिना बगाए, बलिदान दिए, पञ्चायत समाप्त भयो। त्यस पछाडि 2046 सालको जनआन्दोलन, राजा यही देशका नागरिकहरूसँग झुके र तपाईँको बहुदलीय व्यवस्थालाई स्थापित गरे। त्यो बहुदलीय व्यवस्था पनि टिक्न सकेन, बहुमतको सरकार टिक्न सकेन। त्योदेखि सिलसिलावार रूपमा आजसम्म हेर्नुहोस्, यो मुलुकले न राजनीतिक स्थिरता प्राप्त गर्न सक्यो, न राजनीतिक स्थायित्व प्राप्त गर्न सक्यो। अब राजनीतिक स्थायित्व नै प्राप्त गर्न नसकिसकेपछि त्यो विकाससँग समृद्धिसँग जोडिएको कुरा त कहिले पनि हुँदो रहन्छ।
तपाईँ अरू अझै धेरै टाढा पनि नजाउँ, माओवादीले हिजो नेपाली नागरिकहरू विशेष गरेर नेपाली कङ्ग्रेसका 54 सदस्यता लिएका सामान्यभन्दा सामान्य मान्छेहरूलाई चाहिँ हत्या गर्यो, विभत्स हत्या गर्यो। हत्या मात्रै होइन, विभत्स हत्या गर्यो। नेपाली काङ्ग्रेससँग एकदमै सामान्यभन्दा सामान्य हैसियतमा जोडिएका मान्छेहरूलाई गाउँबाट निकाला गरो, विस्थापित गरो, तिनीहरूका सम्पत्ति कब्जा गरो। आज तपाईँ हेर्नुहोस्, त्यस्तो गरेको पार्टी, यो देशलाई 50 वर्ष चाहिँ समृद्धिलाई चाहिँ क्षति पुर्याएको पार्टी, भारतमा बसेर भारतकै विरोध, भारतमा बसेर भारतकै सरकारको चाहिँ मानो खाएर अनि यहाँ हामीलाई चाहिँ भारत विरोधी गतिविधि गर्दैछु, सुरुङ युद्धदेखि लिएर तपाईँका चाहिँ विस्तारवादीदेखि लिएर के नजा यी सबै कुराहरू गर्दै आज आएर तपाईँ हेर्नुहोस् नेपाली काङ्ग्रेसको नेतृत्व, त्यो पनि त्यस्तो प्रधानमन्त्रीलाई, जुन प्रधानमन्त्रीको स्वास्थ्य स्थिति रियाल्चाउँदै गरेको अवस्थामा मलाई त म पनि बुढो भएँ, मेरा पनि ती दिन आउलान्, तर तपाईँहरूलाई लाज हुनुपर्ने। मेरो भविष्य होइन, अब त तपाईँहरूको भविष्य हो। मलाई त्यही चिज एउटा सार्वजनिक कार्यक्रममा खोक्दै बोल्नै सक्नु भएन। सुन्नुहोस्, सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवाले, त्यो त नेपालभित्रकै कार्यक्रममा खोक्नु भएछ, ठिक। एउटा जुन देशले हामीलाई पटक पटक नाकाबन्दी गरेका छ, हाम्रो समृद्धिमा बाधक भएर भूमिका खेलेको देखिन्छ। कुनै अरू विदेशीहरूले आएर यहाँ लगानी गर्ने भयो भने पनि भारतीय व्यापारको दृष्टिकोणले भारतीय बजार छोड्न नसक्छ। यसो गरौँ न, यसरी छलफल प्रारम्भ गरौँ न। तपाईँ अर्जुन प्रसाई, तपाईँको पुरानो घर, जन्मघर कहाँ? ताप्लेजुङ, हाङपाङबाट तपाईँ झापा झर्नुभयो। झापा पछाडि तपाईँ सुनसरीमा काम थाल्नुभयो। त्यसपछि तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 को कपनमा, अहिले तपाईँ कहाँ बस्नुहुन्छ? गोपीकृष्ण हल पछाडि, होइन? तपाईँको प्रतिस्पर्धी अहिले देखिएका हुन त त्यहाँ एमाले नेता राजन भट्टराई पनि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, उहाँको आधिकारिक आइसकेका छैन, तर गगन थापाको चाहिँ आइसकेको छ। गगन थापा सोलुखुम्बुबाट झरेका र काठमाडौँ पढ्न आएका विद्यार्थी, अहिले उहाँले लगभग एकचोटि स्वतन्त्र, दुईचोटि प्रत्यक्ष निर्वाचित यो देशको सांसद, होइन? तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4 सबै घुमिसक्नुभयो? अब पहिलो गगन थापाको क्षेत्र भन्छन् है चिन्दाखेरि, त्यो गलत कुरा हो। क्षेत्र त मेरो पनि हो, यो गएको चुनावमा गगन थापालाई भोट दिनुपर्छ भनेर हिँड्ने मान्छे म पनि हो। त्यसैले त्यो कसैको चाहिँ लालमोहर त्यस्तो हुँदैन। त्यही गगन थापाको क्षेत्र, फलानाको क्षेत्र भनेको कारणले आज मुलुकले दुःख पाउने परिस्थिति निर्माण भयो। तोड्नुपर्छ, त्यस तोड्नलाई त गरिरहेको छु नि। निर्वाचन पछाडि तपाईँ मलाई बोलाउनु होला। मतदान चुनाव भनेको कुरा त लगभग आजको दिनमा मैले चुनाव त जितिसकेको परिस्थिति हो। तपाईँ बालन शाहको शैली हो नि त। तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, 1 वर्ष अगाडि मेरो 81,000 मत कन्फर्म छ भनेर सुन्नुहोस् न, तपाईँ सर्वेक्षण गर्नुहोस् न। मैले त जितेर गएर प्रधानमन्त्री हुने, मैले जितेर गएर चाहिँ त्यहाँ यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिने नचाहिने कुरा गर्ने अवस्थामा त म त छुइनँ नि त। तपाईँ अहिले घर दैलोमा हुनुहुन्छ? घर दैलो भन्दा पनि मलाई आफै बोलाइराखेका छन्। काठमाडौँ क्षेत्रमा गगन थापा, म तपाईँलाई एउटा सानो उदाहरण प्रस्तुत गर्छु। केही दिन अगाडि गगनजी कपनको गुम्बाभन्दा माथिल्लो डाँडामा बिहानै 6 बजे पुग्नु भएछ। त्यहाँ नेपाली कङ्ग्रेससँगै आबद्ध धेरै मान्छेहरू बस्नुहुन्छ। अनि गगनजी चाहिँ मेरो आज भैरवा कि कता के कार्यक्रममा जानुपर्ने थियो, नत्र भने म तपाईँहरूसँग दिनभरि बस्थेँ, म यो कारणले भनेर घरै पछि दही मोही चिया के खाएर हिँड्नु भएछ। मलाई तुरन्त त्यहाँको एकजना प्रबुद्ध मान्छेले फोन गर्नुभयो, ए अर्जुनजी तपाईँले त साथै खानुभयो कि क्या हो गगनजीको? बिहानै आजसम्म यो चुनाव जितेर गइसकेपछि आजसम्म गगनजी फर्किनु भएको थिएन। निर्वाचन जितेर यो 10-15 दिन अगाडिको कुरो गर्दैछु। 10-15 दिन अगाडि कुरा? यो मलाई आएको फोन के तपाईँले त गगनजीको सातो पुत्लै उडाउनु भयो कि क्या हो? उहाँ त घर घर डुलेर यहाँ दही मोही चिया यो खाँदै मेरो घरमा पनि खाएर जानुभयो। अनि यहाँ कता रावणको मूर्ति बनाउन यति दिन्छु, यो बाटोलाई यति दिन्छु, यो बाटोलाई उति दिन्छु भन्दै हिँड्नुभयो। जे होस्, चुनाव मङ्सिर 4 मा त्यति बेला निर्वाचनको घोषणा भएको थियो कि थिएन, त जे होस्
तपाईँले उहाँलाई एक खालको चाहिँ त्यो स्थितिमा चाहिँ पुर्याइदिनु भयो, धन्यवाद भनेर फोन गर्नुभयो। तपाईँको यति मात्रै लक्ष्य हो कि चुनावै जित्ने लक्ष्य हो, उद्देश्य? चुनाव त मैले जितिसकेँ। तपाईँहरू मिडियाले आज एकचोटि यसो सर्वे गर्नुहोस् न, जानुहोस् त्यहाँका चाहे नेपाली कङ्ग्रेसका मान्छे हुन्, अफ द रेकर्ड तपाईँको बाहिर नाम आउँदैन, प्लिज तपाईँ भन्नुहोस् त के छ त्यहाँको स्थिति भनेर तपाईँहरू सोध्नुहोस् न। नेकपा एमालेकालाई पनि सोध्नुहोस्, नेपाली कङ्ग्रेसलाई। त्यसभन्दा अगाडि तपाईँलाई थाहा छ काठमाडौँ क्षेत्रमा 4 मा कति छ मतदाताहरू? 80,000 लगभग थियो योभन्दा अगाडि। अब अहिले कति थपे? गगनले कति पाएका थिए? 32,000 जन्जन भएको होला 74 को निर्वाचनमा। 32,000। राजन भट्टराईले 3,000 को डिफरेन्स हो उनीहरूको लगभग। 32,000 भनेपछि तब तपाईँले 35,000 को मतको हाराहारीमा प्राप्त गर्नुपर्छ मङ्सिर 4 मा। सक्नुहुन्छ? म तपाईँलाई नै चुनौती दिँदैछु, तपाईँ एकचोटि त्यहाँको स्थानीय स्तरमा तपाईँ सर्वे गर्नु न। ती 3 चोटि त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने गगन थापाले त्यो क्षेत्रको विकास के गरिसके अनि तपाईँले के गर्नु भएको छ? गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 लाई तपाईँले के गर्नु भएको छ? ल भन्नुहोस्। आज न म तपाईँको चुनाव लड्दैछु, हिजो त म त्यही ठाउँको नागरिक हो नि। गगन थापाले के विकास गरेका छन् मलाई 1 2 3 4 भनेर भनिदिनुहोस् न। आज कपनको मिलन चोकमा भएको जुन समस्या छ नि, त्यो सडक र खानेपानीको समस्या, त्यहाँ कार बढ्यो, कार बग्यो, मोटरसाइकल बगे, त्यो त वर्ष नि सुन्नुहोस् प्रत्येक वर्ष के विकासको कुरा गर्नुहुन्छ? यदि म त्यो ठाउँबाट निर्वाचित भएर गएँ भने मेरो सबैभन्दा ठुलो प्राथमिकता भनेको मेरो घर नजिकैको केस हो। त्यो हामीले तरकारी किन्ने बजार हो, त्यो त्यहाँ जाने ठाउँ हो, त्यो पिपलको बोर्डको चोक। त्यो चोक आज त्यहाँ यो बर्खा लागिसकेपछि मान्छे त्राइमामको स्थितिमा हुन्छन्। तपाईँ पहिला त्यहाँ बस्ती थिएन, खेतीहरू थियो, राजकुलोहरू थियो, सार्वजनिक जग्गाहरू थियो, पानीको क्याचमेन्ट एरिया ठुलो भए पनि निकासका पनि क्षेत्रहरू बढी थिए, कुलाहरू थिए, राजकुलाहरू थिए। अब अहिले के भयो भने त्यति बेलाको स्थितिलाई हेरेर त्यहाँ मुनि 2टा हिउँ पाइप राखेर खोलोलाई चाहिँ कभर गरेर बाटो बनाए। बाटो बनाएर जग्गा बेचे मान्छेले, खोलोलाई बाटो बनाए। अनि त्यो खोलोको मुनि 2टा पाइप राखेर लिएर गएका छन्, माथिबाट बाटो बनाएका छन्। वर्षा सुरु हुन्छ, पानी माथिबाट जान्छ। अब सक्दैन, धान्नै सक्दैन। अब घरहरू भयो, कङ्क्रिट भयो, जमिनले सोच्ने कुरो पनि त्यो त लगभग 7-8 वर्ष भयो त्यो समस्या हो। अनि के तपाईँ पनि बढी भइसक्यो। अनि तपाईँ किन गगन थापाको विकासको कुरा गर्नुहुन्छ? किन तपाईँ राष्ट्रिय नेता, विश्वले चिनेको नेता, राष्ट्रिय नेता भने मिर्ची महाकालले चिन्छ। सुन्नुहोस् न, चिन्यो त, संसदमा उहाँले बोलेको कुरा सुन्नु भएन? यो विशुद्ध एमसीसी, विशुद्ध यो के विकास परियोजना भन्दा बाहेक होइन। योसँग जोडिएर तपाईँहरूले भने जस्तो एउटा केही चिज आयो भने पनि मेरो सम्पत्ति राष्ट्रियकरण गरियोस्, मलाई 4 पटा मुडेर थानकोट कटाइयोस्, त्यही हो दृष्टिकोण। आज अमेरिकाले यति अरब दिँदैछ, त्यो ल्याउँ, त्यस पछाडि भारत जाउँ, उसले यति दिए भनौँ, त्यहाँबाट चाइना, त्यही हो आत्मनिर्भर। यो देश छैन त माग्नु परिहाल्यो नि त। किन छैन? यो देशमा के छैन? यो भूगर्भभित्र के छ भन्ने कुरा गगन थापालाई थाहा रहेनछ, केही छैन भन्ने कुरा। अनि के को नेता त? तपाईँ किन नेता बनाउनुहुन्छ त? म भन्दैछु तपाईँलाई, तपाईँहरू किन नेता बनाउनुहुन्छ? नेता हुन्छ यो देशलाई कति माया गर्छ, यो माटोप्रति कति समर्पित छ, यो देशका आम नागरिकहरूप्रति कति चिन्तनशील छ, कति चिन्ता गर्छ। उहाँले मन्त्री 6 महिना मन्त्री हुनुभयो, आज त्यो उहाँको मन्त्रीत्व कालमा नियुक्त भएर गएका बिचरा मरे रौनी यार। जानुहोस् बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गति हेरेर आउनुहोस्। धरान जानुहोस्। हर्क साम्पाङ त्यहाँ लड्दैछन् हर्क साम्पाङ त्यहाँको भ्रष्टाचार, अनियमितता, करप्सनको विरुद्ध लडिरहेछन्। त्यसैले तपाईँहरू मान्छेको मूल्याङ्कन उसले के पदमा कसरी पुग्यो त्यो आधारमा तपाईँहरू सिर्जना नगरिदिनुहोस्। मिडिया भनेको त यो देशको चर्चित युवा नेता, भविष्यको प्रधानमन्त्रीको घोषणा गरिसक्नु भएको छ नेपाली कङ्ग्रेसको महामन्त्री। म एउटा कुरा भन्छु, अनि तपाईँ प्रधानमन्त्री हुनका लागि प्रत्यक्ष निर्वाचित सांसद हुनु पर्छ होइन? हाम्रो संविधानले व्यवस्था गरे, त्यही छ प्रावधान। आज 4-5 वर्षदेखि गगनजी प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। उहाँको प्रधानमन्त्री र्याल सिंगान काटेर अहिले तपाईँ आफै भन्दै हुनुहुन्छ त्यो गतिमा हुनुहुन्छ।
अहिले उहाँ सांसद हुनुहुन्छ, प्रधानमन्त्रीको हैसियत राख्न सक्नुहुन्छ, अहिले किन नसक्नु भएको उहाँले? र भोलि कसरी सक्नुहुन्छ मलाई बताउनुहोस्? चुनाव जित्नलाई जे फन्डा ल्याए पनि तपाईँहरू स्वीकार गरिदिने तुरुन्तै, आज किन नसकेको? मलाई त लागेको थियो मङ्सिर 4 को निर्वाचन पछाडि निर्वाचित भएपछि उहाँ देशको अहिले किन नभएको? अहिले त देउवा हुनुहुन्छ नि त, प्रचण्डले मानेनन्, माधव कुमार नेपालले मानेनन् अहिले त। अनि भोलिका दिनमा उहाँ मान्छन् भनेर के अहिले गगनजीले चुनाव जितेर आयो भने प्रचण्डले भनिसके अबको प्रधानमन्त्री गगन भनेर भनिसके? भारतमा गएर आर्जु र प्रचण्ड ख्वामित, हामी त हजुरका दास नै हौँ, जे गरे पनि, हिजो के गरेँ विरोध गरेँ त्यो गरेँ ऊ गरे पनि म्याडम र म पालो पालो भनेर यत्रो हङ्गामा भएको छ। तपाईँहरूले झन् जनता सुसूचित गर्नुपर्ने, अनि किन बेकारमा गगनजीलाई? मान्छेले के भनिरहेछन् भन्दाखेरि अर्जुन प्रसाई गगन थापाको मत काटेर एमालेलाई जिताउने एउटा फन्डा गर्दैछ भन्दैछन्। हो, म त्यही त एमालेबाट परिचालित पात्र हो। मैले एमालेबाट परिचालित हुनुपर्थ्यो भने 36 वर्ष अनवरत म एमालेमा बसेको मान्छे हो, एमालेलाई सहयोग गरेको मान्छे हो 36 वर्ष। यदि मैले त्यसो गर्नु पर्थ्यो भने म आजभन्दा अगाडि नै यी संसदीय फाँटका चुनावहरूमा लाभका पदहरूमा धेरै अगाडि पुग्थेँ। एमालेबाट विजयी भएर गएका मान्छेहरू, एमालेले टिकट दिएका मान्छेहरू सम्झिनुहोस् र तिनीहरूसँग मलाई तुलना गरेर एकचोटि हेर्नुहोस् के म अयोग्य थिएँ? म अयोग्य थिएँ? म त्यो तपाईँलाई त्यस्तो लाग्छ? किन खोजिनँ मैले? जुन दिन केपी शर्मा ओलीले चाहिँ पार्टीको कार्यकर्ताहरूको, अगुवा कार्यकर्ताहरूको धारणाभन्दा पृथकमा बसेर प्रचण्डसँग चाहिँ गला जोड्न पुग्नुभयो, पार्टीलाई एकीकरण गर्न पुग्नुभयो। मैले त तपाईँको 4 वर्ष अगाडि सार्वजनिक रूपमा चितवनमा के भन्छ भद्रपुरमा झापामै जेसिसो कार्यक्रम अगाडि बोलेको जुन व्यक्तिकै भाइरल भएको थियो, मैले तपाईँ चर्चामा आउनुभयो। मैले तपाईँलाई पछाडिपट्टि सबै पार्टीका नेताहरू राखेर मैले भनेको थिएँ त, मैले आजदेखि मेरो जीवनमा मैले जे गरेँ जसो गरेँ यो मेरो भुल रहेछ, मैले आजदेखि यो सबै चिजबाट म मुक्त भएर स्वतन्त्र नागरिक भएँ भनेर त त्यो दिनदेखि नै भनेको हो नि मैले। भनेपछि तपाईँ कम्युनिस्ट सिद्धान्तबाट विचलित भएको पात्र? विचलित मात्र होइन, कम्युनिस्टै छैन। तपाईँ फेरि तपाईँहरूले यो देशको नागरिक जगाइदिनु भएन भने यो मुलुक रहँदैन। यो कम्युनिस्ट भन्ने शब्द जुन राखेका छन् नि, नेपालमा कम्युनिस्टहरू छैनन्। तपाईँ माओवादी भन्छ नि, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, यी नव सामन्तवादका नयाँ चेहरा, नयाँ अनुहारहरू, यी जति तपाईँ ल्याउनुहोस् न, एक दुईजनालाई मसँग राखेर बहस गराउनुहोस् अनि गफ गरौँ। के हो कम्युनिस्ट भनेको? माओवादी भनेको के हो? मार्क्सवादी भनेको के हो? समाजवादी भनेको के हो? साम्यवादी भनेको के हो? नाम हेर्नुहोस्। आज सबभन्दा यो मुलुकलाई खतरा भनेको यिनै चिजबाट हुने भयो, वामपन्थीहरूबाट। यही कम्युनिस्ट भनिन, वामपन्थी त भन्न पाउँछु मैले। सस्ता लोकप्रिय शब्दहरू जहाँभित्र छन् तिनीहरूलाई चाहिँ तपाईँ सपना जस्तो बाँडेर सत्तामा पुगेर व्यक्तिगत मोज गर्ने, व्यक्तिगत रूपमा पारिवारिक रूपमा यो देशलाई लुट्ने काम जो गरिरहेछन् त्यो खतरनाक छ। एकैछिन त्यसलाई थाँती राखेँ। तपाईँ आजको चर्चाको पात्र भनेको गगन थापासँग मङ्सिर 4 को निर्वाचनको प्रत्याशी भएको कारणले गर्दाखेरि अहिले सबै सञ्चार माध्यममा तपाईँ छाइरहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 अत्यन्तै बुझेका, जानेका, पढेका, भएका मान्छेहरू बस्ने ठाउँ होइन? मेची महाकालीबाट आएर बस्ने ठाउँ। अब भन्नुहोस् कि तपाईँलाई सिधै भन्नुहोस्, गगन थापालाई मङ्सिर 4 को निर्वाचनमा पराजय गर्ने तपाईँसँग त्यो क्षमता, योग्यता, त्यो भिजन के छ? पछाड्ने, ल शब्दै प्रयोग गरी, ल मङ्सिर 4 को निर्वाचनमा गगन थापालाई पछाड्ने तपाईँका खास एजेन्डा के छन्? लु भन्नुहोस् जनतालाई। अब म गगन थापासँग म आफूलाई क्षमता, योग्यता, तपाईँले भनेका सबै चिजहरूमा तुलना गरेर श्रेष्ठतम हुँ भन्ने तपाईँलाई चाहिँ त्यो बहसबाट म गराइदिन सक्छु। उमेरले पनि ऊभन्दा म धेरै जेठो। सरसर्ती हेर्दाखेरि गगनभन्दा तपाईँ अलिकति अब्बल देखिनुपर्छ। सुन्नुहोस् न, म बताउँदैछु छ त्यो, किन नहुनु? लु भन्नुहोस् त। उहाँ पञ्चायतमा ढुङ्गा हान्नुभयो, मैले ढुङ्गै नहानिकन पनि के भन्छ पञ्चायत विरोधी यो तानाशाही शासन विरुद्ध भनेर म जेल गएँ। त्यो बेलादेखि नै मैले यो देशका मेचीदेखि महाकालीसम्म साङ्गीतिक फाँटमा
त्यति बेला चाहिँ यो प्रजातान्त्रिक आन्दोलनमा मैले धेरै दुःखहरू बेहोरेको छु। मैले आफूले कमाएको जे कमाउँथेँ त्योबाट पनि केही पैसा खर्च गरेर यो मुलुकलाई चाहिँ एउटा प्रजातान्त्रिक यो देश बनोस् त्यसका लागि मैले धेरै कुराहरू गरेँ। सबैभन्दा ठुलो कुरा भनेको मसँग त्याग गर्न सक्ने क्षमता छ र व्यक्तिगत लाभ मैले कसरी पाउनुपर्छ भन्ने छैन। सबभन्दा ठुलो चिज गगनभन्दा माथि मलाई तपाईँले राख्नुहुन्छ भने यो मुलुकका लागि आवश्यक पर्यो भने म हाँसी हाँसी आफ्नो प्राण त्याग्न सक्छु। तपाईँले पछिल्लो समय के भन्दै हुनुहुन्छ 2046 साल पछाडि सबै नेता कार्यकर्ता प्रशासक न्यायाधीश उद्योगी व्यवसायी बिचौलिया ठेकेदार सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर नागरिक आयोगको माग गर्दै हुन्छ हो। डाक्टर भट्टराईले पनि त्यही भन्दै हुन्छ। बाबुराम भट्टराई छन् एकजना, त्यो मलाई थाहा भएन, चिन्नुहुन्छ? राम्ररी चिन्छु चिन्नलाई त, तर मलाई विश्वास कसैसँग पनि छैन। भनेपछि त्यो भएन भने तपाईँ आत्मदाह गर्नुहुन्छ संसदभित्रै। आवश्यक पर्यो भने मृत्युवरण गर्नुहुन्छ, आवश्यक पर्यो भने म गर्न सक्छु। यो देशलाई स्वतन्त्र सार्वभौम राख्न आवश्यक पर्यो भने म जस्ता हजारौं यो देशप्रेमीहरूले संसद भवन बानेश्वरमा, अहिलेसम्म त बानेश्वर छ, तपाईँहरू आउँदाखेरि सिंहदरबारभित्र प्रवेश गरिसक्छ, नयाँ भवन बन्दैछ, ठिक छ। तपाईँ आत्मवरण गर्न तयार हुनुहुन्छ? आवश्यक पर्यो भने एउटा स्वतन्त्र उम्मेदवारले के गर्छ? यही हो, हेर्नुहोस् प्रश्न यो। संसार सुन्नुहोस्, संसारको विचार निर्माण, संसारलाई प्रभाव पार्ने भनेको समूहले होइन। यिनीहरू मार्क्स भन्छन्, माओ भन्छन्, के ती संस्था हुन्? एउटै व्यक्तिका विचारहरू होइन, त्यसैमा आबद्ध भएका होइन। मेरो विचार भनेको देशप्रेम हो, मेरो विचार भनेको राष्ट्रप्रेम हो, मेरो विचार भनेको माटोको प्रेम हो। हाम्रा वीर पुर्खाहरूको विरासत, जसले आफ्नो हाँसी हाँसी कालु पाण्डेले सपना देखेको होइन, म मर्दैछु, म त्यो युद्धमा जाँदा मर्दैछु भन्ने सपना देखेको होइन, तथापि आए नि, मरे पनि। यो देशको निर्माण तपाईँ सम्झिनुहोस् त, यी अहिलेका यी बुख्याचाहरू जस्तो हो हाम्रा पुर्खाहरू, वीर पुर्खाहरू। अनि तपाईँ एक्लै के गर्न सक्छस्? मैले भने त तपाईँलाई, तपाईँ गाली मात्र होइन, सुन्नु न, युवाहरूलाई भिजन चाहिएको छ। सुन्नुहोस् न, म भन्दैछु त, एउटा सांसदको काम कर्तव्य अधिकार के हो? त्यहाँ जानुहोस् न। भिजन भनेको के भिजन? म संसदभित्र प्रवेश गरेँ भने आज यो नागरिकता विधेयक जुन यो नेपाललाई अल्पमतमा पारेर कुनै विदेशी षड्यन्त्रमा चाहिँ यो एउटा राष्ट्र, एउटा देशका लागि चाहिँ यो सिर्जना गरिएको हो भनेर अहिले व्याख्या विश्लेषण भइरहेछ। पास कसरी भयो? संसदबाट कसरी? 2 दिन पनि नदी। यत्रो दूरगामी प्रभाव राख्ने 57 सालमा राजा वीरेन्द्रले त्यो विधेयक फिर्ता गर्दाखेरि लगभग राजाको 58 सालमा मृत्यु हुनु पुग्यो। आजसम्म यो देशका विज्ञहरू, यो देशको माटोलाई माया गर्ने विद्वानहरू यो हुँदैन, यो खतरनाक छ भन्दा भनिरहेको अवस्थामा हठात तपाईँ त्यो छलफल गर्ने समय पनि नदी 22, 23, 24 जना सांसदहरूले हुन्छ। कति खतरनाक होला? म सांसद, म धेरै कुराको विरोधी, संहिताको पनि विरोधी। म संहिता भनेको आज तपाईँको नेताहरू बोल्न थालेको छ। आज केपी ओलीले महाकाली सन्धि हाम्रो गल्ती, एउटा व्यक्ति संहिता पनि आवश्यकता छैन भन्दैछन् उनका पात्रहरूले। यो मुलुकको यो साग बेच्ने, गुन्द्रुक बेच्नेसँग कर उठाएर समृद्धिमा कसरी चाहिँ यो राष्ट्रिय प्राथमिकताहरू, आवश्यकताका प्राथमिकताहरू निर्धारण गरेर धनाट्यलाई सिंहदरबार छिराएर गुन्द्रुक बेच्नेलाई कर उठाएर मुलुक बन्छ भन्ने तपाईँको भनाइ होइन। त्यसरी प्राप्त भएको पैसा तपाईँ कार्यकर्तालाई आज यसरी पैसा बाँडेर खुवाएर, तपाईँको सिप नभएका मान्छेहरूलाई राजनीतिमा लिएर आएर आज तपाईँ हेर्नुहुन्छ चुनावमा एउटा नेपालको झन्डा तपाईँ देख्नुहुन्न। यो ओल्लो घरमा काङ्ग्रेसको झन्डा, पल्लो घरमा एमालेको झन्डा, पर्तिर माओवादीको चाहिँ हँसिया हथौडा। यो के हो? यो देशको पहिलो कर्तव्य नागरिक भनेको को हो? नेपाली होइन? हटाइदिए। नेपाली र नागरिक यो दुईटा चाहिँ समाप्त गरिदिए। कोही काङ्ग्रेस भए, कोही कम्युनिस्ट भए, कोही माओवादी भए, कोही के भए, के का लागि? जम्मा जम्मी फाइदा, व्यक्तिगत फाइदा, पार्टीगत फाइदा। यस्तो स्थिति सिर्जना भएको छ देशमा। म त भने नि, मेरो जीवनको उत्तरार्ध प्रारम्भ भइसकेको मान्छे हुँ।
जे गरेँ, दुःख पाएँ, सुख पाएँ, जे पाएँ मैले त बिताएँ। समय तपाईँहरूको हो। मैले हारौँ, परिणामसँग मलाई कुनै मतलब छैन। म मर्दा र मेरा भोलि नाति पनाति जनाति 4 वर्ष जस्तो आज हामी हाम्रा वीर पुर्खाहरूको कुरा चाहिँ गर्व गर्छौँ नि। मेरा नाति पनातिले, मेरो हजुरबा, मेरो कुपराबा 165 स्थानमा प्रत्यक्षमा सङ्घीय निर्वाचनमा तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 गगनकै क्षेत्रमा किन? ए बाबा, गगन भन्ने मान्छेसँग मान्छेको एकदमै ठुलो विश्वास थियो, युवा थियो, केही गर्छ भन्ने मान्छेहरूलाई विश्वास पनि थियो। गरेनन्? नगर्ने मात्रै होइन, यो मुलुकप्रति षड्यन्त्र हुने खालका, यो मुलुकलाई घाटा हुने खालका, भोलि युक्रेन हुने खालका, चीनलाई लक्षित गरेर चाहिँ यहाँ सामरिक रूपमा के अरे सैनिक, विदेशी सैनिकहरू आएर बस्न पाउने जस्ता चिजहरूमा एकदम दावाका साथ टेबल ठोकेर, त्यसको अर्थ के हो? यी बुढा त तपाईँको 2-4-5 वर्षमा मरेर जालान्। जो आज रायल सिंघान खकार छ, यिनीहरूको आयु कति होला? तपाईँ 4-5 वर्ष। तर गगनलाई यो चिजबाट रोक्न सकिएन भने देश बर्बाद हुन्छ, समाप्त हुन सक्छ। बर्बाद होइन, समाप्त। ओहो, गगन त्यति घातक मुलुकको लागि? यस, मलाई, मेरो लागि त्यही लाग्यो। मैले त्यही सोचेँ। 2-3 करोड नेपाली जनतालाई नलागेको पनि हुनसक्छ नि त। ठिक छ त, तपाईँ अहिले मङ्सिर 4 मा यसो जवाब पाइहाल्नुहुन्छ। दिनुहुन्छ? मैले दिने हो। कति आउँछ तपाईँको मत? मैले त, तपाईँहरू हेर्नुहोस् न, मैले एमालेको कति मत पाउँछु, त्यहाँका नागरिकको कति मत पाउँछु, मैले त्यही त तपाईँलाई भन्दैछु। त्यो एकचोटि सर्वे गरेर हेर्नुहोस् त। म वाम लोकतान्त्रिक गठबन्धन छ, थाहा पाउनु भएको छैन भने? हिजोको जनता होइन, हिजोको नागरिक पनि होइन। तपाईँ एउटा ब्रिगेड स्तरको कमान्डर, हिजो युद्ध, सयौं युद्ध लडेको मान्छेलाई म भोलि पठाइदिउँ, तपाईँ इन्टरभ्यू लिनुहुन्छ माओवादी कोषमा? सामाजिक सञ्जालमा स्टाटस हेरेको थिएँ, हेर्नु भएको छ? प्रचण्डलाई साथ दिएँ, अब प्रसाईलाई साथ दिन्छु। त्यस्ता मान्छेहरू जो यो देश प्रेम, देशभक्ति र माटोप्रति समर्पित मान्छे थिए, तिनीहरूले आज कुरा बुझिसके? किन बुझेनन्? तिनीहरू त्यो किन भन्दैछन् त? ती मान्छेहरू यो माटो प्रति गद्दारी हुन सक्छ किन भन्दैछन् ती मान्छेहरू? गगन थापा सत्ता गठबन्धनबाट प्रतिस्पर्धा। ल खैर, राजन भट्टराई आए भने प्रमुख प्रतिपक्ष नेकपा एमालेको अहिलेको चर्चित पात्र, यिनीहरूसँग तपाईँलाई म एउटा कुरा भनौँ, प्रतिस्पर्धा गर्न खोज्दै हुनुहुन्छ? तपाईँ एउटा कुरा भनौँ ल, तपाईँले गठबन्धन भनेका हो प्रचण्ड, माधव नेपाल, हो नेपाली कङ्ग्रेस अथवा गगनजी, यी 3टा मुख्य यिनीहरू भए। काठमाडौँमा चौथो बाबुराम होला, 5औँमा तपाईँले भने जस्तो चित्रबहादुर केसी छन्, उपेन्द्र यादवहरू छन्। सुन्नुहोस्, म 35-36 वर्ष नेपाल कम्युनिस्ट पार्टी माले हुँदै एमालेसम्म आइपुगेर 4 वर्ष मात्रै भयो छोडेको। त्यो पनि म स्वतन्त्र हो, कुनै पार्टी प्रवेश गरेका छैन र गर्दिनँ पनि। यो माधव नेपालले सिटी फुकेर अर्जुन पर्साईलाई होइन गगन थापालाई भोट देऊ भन्दाखेरि तपाईँलाई लाग्छ एकीकृत समाजवादीका कार्यकर्ताहरूले वार्रै गगनलाई भोट दिन्छन्? त्यो परिस्थिति आज छ नेपालमा भन्ने तपाईँलाई लाग्छ? म जो मान्छे उनीहरूसँग हातेमालो गरेर यतिका वर्ष जेलमा पनि सँगै बसेँ, जेलबाट बाहिरै निक्लिएर पनि मैले उनीहरूसँग सहकार्य गरेँ, उनीहरूसँग मेरा गफ हुन्थे, सारा चिज हुन्थे। अब सिटी फुकेर चाहिँ माधवजीले यो हाम्रो गठबन्धन छ त्यसैले देऊ, त्यो तपाईँलाई लाग्छ? त्यति भन्ने बित्तिकै वार्रै कार्यकर्ताहरू चाहिँ कुदिहाल्छन् भन्ने तपाईँलाई लाग्छ आजको दिनमा? काठमाडौँमा चाहिँ अलि नलाग्ला, तर गाउँतिर चाहिँ लाग्छ। म गाउँबाट उठिरहेको छैन, त्यसकारण तपाईँले अलिकति दावाका साथ भनिरहनु भएको छ। म गाउँबाट उठ्ने मान्छेहरूका लागि पनि एउटा झापाबाट केपी शर्मा ओलीसँग किन प्रतिस्पर्धा नगरेको? मलाई केपी ओली भन्दा गगन थापा खतरनाक लाग्यो मुलुकका लागि आजको दिनमा। भनेपछि गगन थापाको राजनीति समाप्त नगरेसम्म यो मुलुक होइन, उहाँलाई सचेत एउटै मान्छेले तपाईँले चाहिँ गगन थापाको क्षेत्र कसै बाउले लेखेर दिएको अंशमा दिएको क्षेत्र हो, यही संविधानले त्यसो भन्छ र? जब जित्छन् त अनि जब हो काठमाडौँ क्षेत्र नम्बर 4 बाट गगन थापा जित्छन्। सुन्नुहोस्, 2 चोटि जनताले अभिमत दिए, त्यसको प्रतिफल सकारात्मक हुन सकेन, नकारात्मक भयो। अब गगनजीले एकचोटि हार्नुहुन्छ, हारिसकेपछि मलाई लाग्छ मैले थुप्रै गल्ती गरेछु, त्यसलाई मैले रियलाइज गर्नुपर्छ,
सबभन्दा ठुलोको त कुरो त माटोसँग जोडिनु पर्ने रहेछ भन्ने मलाई लाग्ला। त फेरि आउनु होला नि जनताको चित्त बुझाउनलाई। एउटा मान्छेलाई चाहिँ जिन्दगी तब एकपटक मात्रै हो प्रतिस्पर्धा गर्ने? म एकपटक भन्दा परतिर म नेताले के गर्नुपर्छ भने मेरो आफ्नो कुरामा हुन त म जेसिसको स्कुलिङबाट आएको मान्छे हुँ, त्यसकारण त प्रखर वक्ता हुनुहुन्छ। त्यसैले जेसिसका हामी के गर्छौँ भने प्रखर वक्ताहरू हुन्छ। एकपटक 1 वर्ष 1 व्यक्ति 1 पद, जेसिसको मूल मन्त्रै यही हो, व्यवस्था नि त्यस्तै छ। त्यसैले 1 वर्षभित्रमा म नेपाल जेसिसको 61 सालमा जब प्रेसिडेन्ट थिएँ, नेपाल जेसिसको अध्यक्ष थिएँ, हामीले के गर्छौँ भन्दा त्यो 1 वर्षको कार्यकालभित्रै मेरो पछाडि म जत्तिकै क्षमतावान मान्छे तयार गरेर छोडेर जान्छौँ। म तपाईँलाई के विश्वास दिलाउँछु भने नेतृत्व तयार गरिन्छ। म 4 नम्बर क्षेत्रबाट यसपालि जब विजयी हुन्छु भइसकेपछि हुनुहुन्छ, त्यसमा शङ्का नगर्नुहोस् न। तपाईँहरू किन शङ्का गरिरहनु भएको छ? म आफै कुरा बुझ्दिनँ भने यो राजधानी हो। यो राजधानीमा काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह, अनि धरानमा हर्क साम्पाङ, धनगढीमा गोपी हमालको जितको यो उत्साह मात्र हो कि भन्छन् क्या फेरि एक थरीहरूले? तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने मेरो बरु तपाईँ अरू उम्मेदवारहरू ठुल्ठुला यी तपाईँले भनेका छन् नि, यी प्रधानमन्त्री भइसकेका यिनीहरूका चाहिँ पुरा त्यो सिरक डसनाभित्र पैसा चाहिँ पुरा नोट छापेर बसेका होलान्, बाहिर निकाल्न नसकेर। अनि अब यिनीहरूले पैसा निकाल्छन्, अनि किन्छन्। त्यस्तो सम्भावना यसपालि छैन भनेको। यिनीहरूका बाबुले अंशमा दिएको सम्पत्ति होइन त्यो, यही देश लुटेर गयो। काठमाडौँ 4मा त्यो सम्भावना छैन, देशभरि छैन। तपाईँ यसपालिको परिणामबाट त्यत्रा लठैत कार्यकर्ताले के खाने? सुन्नुहोस् न, खान्छन्, खाइदिन्छन् भने उनीहरूको बाबुको सम्पत्ति हो त्यो। यो देश मुलुक लुटेर ल्याएको सम्पत्ति यही देशका नागरिकले खानलाई किन चाहिँ त्यो कुरा गर्नु पर्यो? मजाले खाइदिने, भोट अर्कोतिर हाल्दैन। कहाँ हाल्ने त? यी अपराधीलाई भोट हाल्ने, यिनीहरूको पैसा खाएर यिनीहरूलाई नै भोट दिनुहुन्छ भने त योभन्दा बढी कमाउनपट्टि लाग्छन्, फेरि मुलुक त धराशायी हुन्छ। त्यसले गर्दा तपाईँ यो मुलुकका नागरिकहरूले, मतदाताले एउटा कुरा के बुझ्नुपर्छ, पैसा दिन्छन् नि, यिनीहरूको बाउको पैसा होइन त्यो। त्यो हाम्रै मुलुकमा गुन्द्रुक बेच्ने आमासँग कर उठाएर ल्याएको पैसा यिनीहरूले लुटेर राखेका छन्। जति दिन्छन् एकदम बिना चिन्ता त्यो हाम्रै सम्पत्ति हो भन्ने, खाइदिने, मत नदिने। पैसा खाइदिने, मत नदिने, भोट नहाल्ने, मत नदिने। र तपाईँ स्वतन्त्रै भएर कोही आउँछ, क्षमतावान भएर कोही आउँछ। जस्तो 5 नम्बर क्षेत्रका लागि एकजना प्रोफेसर आउनुभयो मलाई, गोपीलाल नेउपाने, हिजो मलाई फोन गरेर भेट्न आउनुभयो। म 5 नम्बर क्षेत्रबाट उठ्दैछु अर्जुनजी। उहाँको पृष्ठभूमि हेरेँ मैले, अर्थशास्त्री हो, हेर्नुहोस् उहाँको पृष्ठभूमि हेरेँ। त्यस्तो मान्छे भोलि 5 नम्बर क्षेत्रका जनताले भोट दिएर उहाँ जानुभयो भने यो देश बेच्ने कुरामा उहाँले यत्रो वर्ष गरेको लगानी, प्रोफेसर हुइन्जेलसम्मको अवधि, उहाँले चाहिँ पिएचडी गर्दासम्मको नलेज, शरम हुन्छ, लाज हुन्छ त्यस्ता मान्छेलाई भोट दिँदाखेरि डराउनु पर्दैन। भनेपछि स्वतन्त्रहरू मुलुक जोगाउनको लागि चुनावी मैदानमा आएका हुन्। यो राष्ट्रिय स्वाभिमान सहितको नागरिकहरू तयार गर्ने हाम्रो अभियान हो। यत्रा ठुला दलले त केही गर्न सकेन। यिनीहरू त बिक्री भइसकेका छन् नि त। यिनीहरूले हिजो राजा हटाउँदा, हिजो यिनीहरूले पञ्चायत हटाउँदा विदेशीसँग यसरी ल्याप्चे लगाइदिएका छन् नि त। त्यसैले यिनीहरू गर्न फेरि यो देशका जनता 365 दिनमा 364 दिन ती नेतालाई गाली गर्छन्, एक दिन फेरि तिनीहरूलाई भोट हाल्छन्। तपाईँ फेरि म त्यही भन्दैछु, तपाईँहरू हिजोको दिन नसम्झिनुहोस्। यिनीहरूले के गरे भन्दाखेरि अलिकति वैशाख 30 को स्थानीय तहको निर्वाचनमा कति आए स्वतन्त्र? तपाईँ स्थानीय निर्वाचनसँग किन जोड्नुहुन्छ संसदीय निर्वाचन? यो फरक विषय हो। स्थानीय निर्वाचन भनेको त्यहाँ उसको त्यो स्थानीय मान्छेहरूसँगको उसको एट्याचमेन्ट, उसले हिजो गरेका क्रियाकलाप, उसले त्यो पार्टीसँग बसेर सबै यिनीहरू नेताहरू खराब भए तर कार्यकर्ता सबै नै त्यही छन् भनेर त हामीले भनेका छैनौँ नि। ती नागरिक हुन्, तिनीहरू पनि त्यही अवस्थामा छन्। विकल्प नभएपछि काङ्ग्रेस र कम्युनिस्ट भन्दा बाहिर जान नसक्ने परिस्थिति भइसकेपछि तिनीहरू कार्यकर्तामा रूपान्तरण भए। तपाईँलाई म उदाहरण दिन्छु, भन्नुहोस् त। काङ्ग्रेसको महाधिवेशन अगाडि काङ्ग्रेसले एउटा कार्यक्रम गर्यो, त्यहाँ उद्घाटन कार्यक्रम, त्यहाँ चाहिँ विभिन्न पार्टीका ठुल्ठुला नेताहरू आयो। त्यहाँ तल बसेका चाहिँ दर्शकहरू को थिए? काङ्ग्रेसका क्रियाशील सदस्यहरू, देशभरबाट आएका प्रशिक्षित कांग्रेस युवा कार्यकर्ताहरू थिए, अगुवा कार्यकर्ता थिए। लिङ्गदेन भन्ने भर्खर जितेर गएका राप्रपाका राजावादी मान्छेले
अहिले त गाउँतिर चाहिँ यसरी मन्त्रीहरू आयो भने चोर आयो भन्छन्, भन्दाखेरि ती काङ्ग्रेसी कार्यकर्ताहरूले हो भने हो, ताली ठोके। तपाईँ, मैले त सोचेको थिएँ त्यही त वैशाख 30 को निर्वाचनमा फेरि ती कार्यकर्ताले त्यहाँ ताली चाहिँ ठोके, वैशाख 30 को निर्वाचनमा भोट चाहिँ उतै ठोके क्या फेरि। विकल्प छैन भने यहाँ तपाईँ विकल्प थिएन भने यहाँ छैन। यिनीहरूले के गरिदिएका छन् भने नेपाली सम्पूर्ण रूपमा समाप्त गरिदिए। म यो नेपालको नागरिक, पहिलो नेपाली हुँ, पहिलो मेरो टाउकामा राख्नुपर्ने चिज भनेको देश र माटो भन्ने चिजलाई समाप्त गरिदिए। अलिकति पढे लेखेका, अलिकति सक्षम मान्छेहरू जुन थिए नि, ती मान्छेलाई यिनीहरूले सम्पूर्ण रूपमा विदेश जान बाध्य बनाए। कोही खाडीमा छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही युरोपमा छन्, त्यहाँ सेवा गरेर बसेका छन्। त्यहाँ गएर यिनीहरूको दृष्टिकोणै तपाईँले प्रधानमन्त्री पत्नीले चुनावमा भनेको बिर्सिनुभयो, पैसा खर्च नगरी मलेसिया पठाइदिन्छु। कतिवटा लास आउँछ वर्षको भन्नुहोस् त बक्सामा बन्द भएर। अनि यिनीहरूको सोचै त्यही हो। यहाँको अलिकति बोल्न सक्ने क्षमता भएको स्वाभिमानी मान्छेलाई विदेश पठाइदियो, अनि यहाँ बसेका हरुवा चरुवा हामी जस्ता कोही नभएका मान्छेलाई कार्यकर्ता बनायो, घरै पछि तपाईँ काङ्ग्रेस र कम्युनिस्टका झन्डा गाड्न लगायो। चुनाव यसपालि फरक छ भने ती भनेपछि मङ्सिर 4 को निर्वाचनमा देशभरबाट 165 स्थान सङ्घमा, 330 स्थान प्रदेशमा फरक खालको मत परिणाम आउँछ। हामी कोसिस गर्दैछौँ अहिले भएका नयाँ दलहरूसँग पनि र स्वतन्त्र देश। रवि लामिछाने आछन् त स्वतन्त्र पार्टी बनाएर। मेरो कुरा हुँदैछ, सहकार्य हुन्छ तपाईँको? कुरा हुँदैछ। हामी एउटै सङ्गठन निर्माण गरौँ अहिले चुनावसम्मलाई, त्यस पछाडि जे गर्नुपर्छ गरौँला, तर संसदभित्र प्रवेश गर्नका लागि गरौँ भनेर हामी प्रयत्न गर्दैछौँ। अहिले प्रयत्न नभएको होइन। स्वतन्त्र भनेको छ 10 तिर मुन्टो फर्काएको छ, 10 तिर मुख फर्काएको छ। कसरी यस्तो हो नि त, यिनीहरूले पनि हेर्नुहोस्, यो राजनीति भनेको बडा विचित्रको चिज हुँदो रहेछ। भोलि गएर म स्वतन्त्र भएर उम्मेदवार भएर उठिसकेपछि गगनजीले 2-4 जना स्वतन्त्र उठाइदिनु होला, अर्को एमालेबाट उठ्नेले 2-4 जना स्वतन्त्र उठाइदिनु होला कि भ्रम सिर्जना होस्, होइन? त्यो खेल पनि हुँदैछ। त्यस्तो हजारौँ खेल हुन्छ नि। खेल त काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापाले आफै पनि स्वतन्त्र उम्मेदवार मजाले गरिहाल्नु। मैले अहिले बोलेका तपाईँ यो सूचना प्राप्त गरिसक्नुभयो? मजाले। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने, यदि मेरो सम्भावना प्रबल उहाँले देख्नुभयो भने साम दाम दण्ड भेद यो 4वटा नीति अख्तियार गरेर, उहाँ कङ्ग्रेसको महामन्त्री, पूर्व स्वास्थ्य मन्त्री, लामो समय युवाहरूको राजनीतिको नेतृत्व गरेको, पैसा छ, कार्यकर्ता छन्, सबै थोक उहाँसँग छ। तपाईँसँग कैसा पैसा? मसँग स्वाभिमान र यो माटोप्रतिको प्रेम उहाँभन्दा 1000 गुणा बढी छ। त्यतिले पुग्छ? गजब। मसँग पशुपतिनाथ छ, उहाँ पशुपतिनाथलाई गाली गर्नुहुन्छ। मसँग दक्षिणकाली छ, मसँग पाथिभरा माता छ, मेरो पवित्रता छ, मेरो यो माटोप्रतिको स्नेह छ, यो माटोमा म सुगन्ध अनुभव गर्छु। मसँग अरू केही पनि छैन। मेरो 4 मलाई हिजो एकजना इन्जिनियर, आइटी इन्जिनियरले फोन गर्नुभयो, दाइ 4 नम्बर क्षेत्रभित्र मात्रै तपाईँको आवाजहरू चाहिँ घन्किने गरी म अहिलेदेखि तयारी गर्दैछु। यो फेसबुकलाई अलिकति पैसा चाहिँ बुझाउनु पर्छ अरे, खोइ त्यो म बुझ्दिनँ। फेरि आइटीको कुरा म बुझ्दिनँ। बुस्ट गर्ने भन्छ त्यसलाई। त्यो अलिकति त्यो पैसा चाहिँ चाहिन्छ। तर पनि तपाईँले पैसा छैन। अनि मैले भने भाइ मसँग त त्यस्तो पैसा छैन। अनि उसले भन्यो म कहाँबाट खोजेर हुन्छ कि जे गरेर हुन्छ कि म अहिलेदेखि तपाईँको 4 नम्बर क्षेत्रमा मात्रै, अब त्यो पनि हुन्छ अरे। जम्मा मेरो त्यो 4 नम्बर क्षेत्र लोकेसन गर्न मिल्छ, ट्र्याक गर्न मिल्छ, त्यहाँ मात्रै चाहिँ तपाईँको उडगरी म गरिदिन्छु। त्यो किन भन्नु त्यो भाइले? आफै पैसा तिरेर गर्छु किन भनिरहेछ? किन मलाई त्यसरी विश्वास गरिरहेका छन् यो देशका मान्छेहरूले? किन युवाहरूले मलाई हरेकचोटि त्यो भनेर, किन हिजो माओवादीको युद्ध लडेका कमान्डरहरू आज मसँग आएर जोडिएर तपाईँले हार्नु हुँदैन किन भनिरहेछ? काठमाडौँ क्षेत्रमा 4 का घर दैलो कहाँ पुग्नुभयो तपाईँ? अब यो त चुनावी स्ट्राटेजी अहिले म तपाईँलाई सबै भन्दिनँ, तर एउटा कुरा याद राख्नुहोस्, जनता माटोसँग जोडिएका काङ्ग्रेस र कम्युनिस्ट दुवैका स्थानीय नेताहरू मसँग छन्। तपाईँ यति कुरा आफै पत्ता लगाउनुहोस्। म अहिले को भनेर भन्दिनँ। कङ्ग्रेस र कम्युनिस्ट एमालेका स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गरेका, प्रतिस्पर्धा होइन, त्यहाँ माटोसँग जोडिएका भनेको त्यहीका रैथाने हिजो कुनै ती व्यक्तिहरू तपाईँसँग छन् अहिले? एक्ज्याक्टली मसँग तिनीहरू मिल्दैन। हरेक सूचना उहाँहरूले दिइरहनु। गगनजी जब पस्नुहुन्छ, अब अर्को कुरा सुन्नुहोस्, राजन भट्टराईले केही दिन अगाडि गणेश मन्दिर छेउको एकजना कुनै भाइलाई फोन गर्नुभयो कि हाम्रो चाहिँ यो म चुनाव लड्दैछु, चुनाव आयो, पहिला पनि तपाईँहरूले मलाई सहयोग गरेको, अहिले पनि अब तपाईँहरूले यो सुरुवात गर्नु पर्यो भनेर फोन गर्नुभयो। त्यो एमालेको भाइ हो।
कार्यकर्ता, उसले सिधै भनिदियो कि यसपालि हामी तपाईँलाई सहयोग गर्न सक्दैनौँ, अर्जुन प्रसाई हामी अर्जुन प्रसाईलाई सहयोग गर्छौँ। त्यहाँ त्यो उसले भनेर म विश्वास गर्ने थिइनँ। त्यहाँ मेरो एकजना नातेदार पनि त्यो सुन्नेमा हुनुहुन्थ्यो। त्यो किन? तपाईँलाई अर्को कुरा भनिदिन्छु। एकजना तपाईँ पत्ता लगाउनुहुन्छ भने समथिङ केही नेउपाने हो, उहाँको घर रहेछ सुकेधारा परतिर। उहाँ आज 1 अर्बभन्दा बढी लगानी गरेर झापामा यो कृषि के फारम खोलेर चाहिँ उहाँ बस्नु भएको रहेछ। हिजो उहाँले मलाई फोन गर्नुभयो, दाइ मेरो भोटर लिस्टमा नाम त मेरो त्यही छ, 4 नम्बर क्षेत्रमै छ सुकेधारामा, तर म झापामा हाम्रो पुरै परिवार हामी झापामा बस्थ्यौँ, 13वटा भोट छ हाम्रो परिवारको। जहाजमा चढेर आएर तपाईँलाई भोट हाल्छु दाइ, अर्जुन प्रसाईलाई भोट हालेर फर्किन्छु भन्नुभयो। ल तपाईँ कुरा गर्नुहुन्छ नि, म उहाँको नम्बर दिन्छु। किन त्यस्तो मान्छेहरू भनिरहेछ? म धेरै वर्ष विदेश बसेर आएको मान्छे हो। उहाँ तपाईँको क्षेत्रमा त काठमाडौँ महानगरपालिका छ, बुढा नीलकण्ठ नगरपालिका छ। त्यही त चेतनशील मान्छे छन् त, चेतना छ, पैसा खाएर भोट दिँदैन, प्रलोभनमा भोट दिँदैन र त्रसित छन्। अहिले हामी युक्रेनको जनताको जस्तो हैसियतमा पुग्ने हौँ कि? भनेपछि त्यो संसदमा बोलेको, एमसिसीको पक्षमा बोलेको गगन थापाको त्यो अभिव्यक्ति बोकेर तपाईँ काठमाडौँ क्षेत्रमा 4 का मतदाताको घर घरमा पुग्नु भएको छ। देश युक्रेनबाट मलाई जोगाउनको लागि मलाई मत दिनुहोस् भनेर तपाईँ जानु भएको छ। म सुन्नु, मलाई आफै बोलाइरहनु भएको छ त उहाँहरूले। म जहाँ जहाँ बोलाउनुहुन्छ म त्यही गर्छु। एउटा भङ्गाल भन्ने ठाउँमा एउटा नेपालका भूभू सैनिकहरू, पुलिसहरू बसेको एउटा एरिया रहेछ, त्यहाँ मलाई बोलाउनु भयो। म गएँ। एकजना कर्णेल हुनुहुन्छ, तपाईँलाई नम्बर चाहिए म दिन्छु, भूपू कर्णेल, नेपालकै भूपू कर्णेल हुनुहुँदो रहेछ। उहाँले मलाई के भन्यो, अर्जुनजी चिनजान भयो। त्यस पछाडि उहाँले भन्यो, तपाईँ छोड्न त छोड्नुहुन्न नि, हामी त प्रचार गर्न थालिसकेका छौँ, छोड्नु त हुन्न नि तपाईँ। मैले भने छोड्न त म कुनै हालतमा पनि छोड्दिनँ नि कर साहब, किन त्यस्तो शङ्का गर्नु? होइन, हामी त घर घर जान थालिसक्यौँ, हामी त तपाईँको यो सारा इन्टरभ्यूहरू चाहिँ यसरी पुर्याइराखेका छौँ, अनि तपाईँले भोलि फ्याट्ट छोडिदिनु भन्दा हाम्रो त बेइज्जत हुन्छ नि। मैले भने होइन म छोडिदिनु। आफै बोलाउँदै हुनुहुन्छ, नत्र भने म त भुइँसँग जोडिएको भुइँ मान्छे हो नि। आफै बोलाउँदै हुनुहुन्छ। मसँग पैसा छैन, खर्च गर्ने ल्याकत छैन, दिन्छु भन्नेसँग पनि म चाहिँदैन भन्ने मान्छे पर्दैन। पैसा खर्च गरेर यिनीहरू जस्तै भएर चुनाव लड्ने भने म र यिनीहरूमा के फरक पर्यो? जनताको चेतनाको स्तरले यसलाई जिताउनु पर्छ भन्ने ठाउँसम्म मैले पुर्याउन सकेको रहेछु भने जित्छु। सकिनँ, फेरि जागरण अभियान फेरि चलाउँला नि। जबसम्म जनताले स्थायी रूपमा चेतना त्यो ग्रहण गर्दैन तबसम्म त यो अभियान हामीले जारी राख्नुपर्छ। म मरेर गएँ भने पनि मेरो छोराले जारी राख्नुपर्छ। अहिले चर्चा कि दुर्गा प्रसाईको कि अर्जुन प्रसाईको? अब दुर्गाजी तपाईँको नाता पर्छ? प्रसाईहरू एउटै बुढाउका हाम्रो जुन पुर्खा हुन् उनी एउटै मात्रै हुन्, होइन? उहाँ झापाबाट राजेन्द्र लिङ्गदेलसँग प्रतिस्पर्धा गर्दै हुन्छ, तपाईँ यहाँ गगन थापा। अब उहाँलाई व्यक्तिगत रूपमा मलाई जसरी उहाँलाई तपाईँले भन्नु मिल्दैन, किनभने उहाँ चाहिँ नेकपा एमालेको केन्द्रीय सदस्य हो अहिले, होइन? त्यसैले पार्टीगत रूपमा पहिला कुरा त उहाँले टिकट पाउनुहुन्छ कि पाउनुहुन्न, अनि टिकट पाइसकेपछि उहाँलाई त्यहाँका जनताहरूले व्यक्तिगत रूपमा लिनुभन्दा पनि संस्थागत पार्टीगत रूपमा कुन रूपमा लिन्छ त्यसमा निर्भर गर्छ। म अस्ति सुन्दै थिएँ, दुर्गा प्रसाई भन्दै हुन्थ्यो कि काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापालाई मेरै आफन्त काफी छन् भन्दै हुन्थ्यो। त्यसकारण मैले प्रश्न गरेँ। होइन, अब नाता मेरो काका नाता पर्नुहुन्छ। उहाँ पनि गगन विरोधी सुन्नु, सधैँभरि त्यो गगन थापाको बाख्रा र खोरो कुरा गर्नुहुन्छ क्या उहाँ? एमाले आज काङ्ग्रेस विरोधी आज भएको होइन, धेरै अगाडिदेखि नै काङ्ग्रेस र एमालेकै बिचमा त्यो बाख्रा फार्मको खसी त्यो फार्मको कुरा चाहिँ उहाँले गर्नुहुन्छ। त्यो मुद्दा चाहिँ तपाईँ उठाउनु होइन? थाहा नभएको कुरा चाहिँ मैले तपाईँ निर्वाचनको ताका यो मुद्दा उठाउँदैन, किनभने मलाई यो विषयमा मलाई जानकारी निर्वाचनमा आउने चर्चाको विषय हो। मलाई जानकारी नभएको कुरा मैले उठाउँदैन। गगनजीले त्यो बाख्रा के गर्नुभयो अथवा लोन लिनुभयो कि भएन कि के हो कि मलाई जानकारी नै छैन। खानुभयो कि बालुवा निकालेर बेच्नुभयो कि? अब म त्यो आफूलाई थाहा नभएको विषयमा प्रवेश गरेर नचाहिने किसिमको विरोध मबाट हुँदैन। भनेपछि तपाईँ व्यक्ति विरोधमा होइन कि उहाँको प्रवृत्ति विरुद्धमा जान खोज्या हो? एकदम सही। मैले गगनजीलाई नै फाइदा पुर्याउन खोजेको।
म त एक कार्यकालको लागि हो, सांसद भनेको माननीय होइन, सांसद भनेको जनसेवक हो। नरोक्नुहोस् न भोलिको भावी प्रधानमन्त्रीलाई। फेरि तपाईँलाई म भन्दैछु, उहाँ हावामा उडिरहनु भएको, जनताको यति ठुलो युवाको आशाको व्यक्ति हुनुहुन्छ, उहाँ हावामा उडिरहनु भएको छ, एकदम हावामा उडिरहनु भएको छ। उहाँ प्रधानमन्त्री हुने भने आज हो, अहिले पनि मिल्छ। शेरबहादुर तपाईँ आफै भन्नुहुन्छ 100 दिन बाँकी छ, किन अहिले? हेर्नुहोस्, एक दिन भए पनि आज उहाँले चाहिँ हिजो खोक्दै चाहिँ यस्तो भयो भन्नुभयो नि तपाईँले। हो, ल तपाईँलाई आज भाइरल छ त्यो। सुन्नुहोस्, त्यो विश्राम त उहाँलाई विश्राम दिने संसदीय दलमा चाहिँ उहाँले अविश्वास प्रस्ताव ल्याएर चाहिँ अहिले गगनजी संसदीय दलको नेता मङ्सिर 4 मा निर्वाचनमा जित्ने, काठमाडौँ क्षेत्रमा 4 बाट, त्यसपछि संसदीय दलको नेता बन्ने, त्यसपछि प्रधानमन्त्री बन्ने अनि 5 वर्ष देशको विकास गर्ने नि गगन थापाले। कम्तीमा 20 वर्ष गगनजीले नेपाली कांग्रेस कि त उहाँले छुट्टै पार्टी बनाएर जानु पर्यो र त्यसको चाहिँ सभापति भएर अनि त्यस पछाडि गर्नु पर्यो। जो मान्छेलाई अस्ति एउटा चिया गफमा चाहिँ मैले हाम्रो दिलभूषण पाठकसँग सुनिरहेको थिएँ, उहाँलाई त्यो ऱ्यापिड फायर भन्ने उसमा चाहिँ प्रधानमन्त्री कि सभापति, पार्टी सभापति भन्दा प्रधानमन्त्री, उहाँहरूको दृष्टिकोण हेर्नुहोस् कस्तो विचित्रको दृष्टिकोण छ। पार्टीले आफ्ना कार्यक्रम लागू गर्नलाई प्रधानमन्त्री पठाउँछ, प्रधानमन्त्रीलाई पार्टीले नियन्त्रण गर्छ, पार्टीका कार्यक्रम प्रधानमन्त्रीले लागू गर्ने हो भनेपछि शक्तिशाली त पार्टीको सभापति हो नि। तर नेपालमा भएको के छ, सबैभन्दा लाभको पद भनेको प्रधानमन्त्री, जति पैसा पनि दिन सक्ने, नियुक्ति पनि दिन सक्ने, खुवाउन पनि सक्ने, खान पनि सक्ने, पार्टी सभापतिको केही पनि हैसियत छैन। त्यसैले गगनजीले फट्टै भन्नुभयो प्रधानमन्त्री। त्यस्तो दृष्टिकोण बोकेको मान्छे भोलि सत्तामा गयो भने के हुन्छ? मुलुकको कार्यकारी नभएसम्म त मुलुक बनाउन सकिँदैन नि त प्रसाईज्यू, तपाईँलाई पनि थाहा छ नि त। कार्यकारी हुनु पर्यो, पार्टीको सभापतिले काम गर्न सक्दैन। भोलि स्वतन्त्रबाट जितेर गएर म प्रधानमन्त्री भएँ भने तपाईँले भनेको कुरा हो, तर पार्टीबाट जितेर गएको मल्टी पार्टी डेमोक्रेसीमा, बहुदलीय व्यवस्थामा तपाईँ पार्टीबाट जितेर गएको मान्छे व्यक्तिगत रूपमा तपाईँले काम गर्न थाल्नुभयो भने पार्टी यति शक्तिशाली हुन्छ कि तपाईँलाई हटाउने अधिकार राख्छ, व्हिप जारी हुन्छ। आज तपाईँ आत्मा मरेका सांसदहरू किन संसदभित्र प्रवेश गरे बसेका छन् तपाईँले देख्नु भएको छ? सबै आत्मा मरेका सांसदहरू किन? पार्टीको एउटा शीर्ष लिडर कोही विदेशीसँग कसैसँग बिकेको हुन्छ। केपी ओलीले, शेरबहादुर देउवाले, पशुपति शमशेर राणाले महाकाली सन्धि गरे भन्छौँ नि हामी। ल्याप्चे त संसदमा बसेका सबैले गरेको थियो नि, किन छलफलमा ती सांसदहरूले गरेनन्? तिनीहरू अपराधी, तिनीहरूको भोलिका दिनमा इतिहास लेखिँदैन कसले ल्याप्चे लगाएका थिए भनेर? त्यो कुरा बुझाउने सबभन्दा मेरो काम भनेको त्यही हुन्छ। आत्मा मरेका पशु हो भनेपछि संसदमा उपस्थिति सबै आत्मा मरेका पशुहरू, आत्मा मरेका। एउटा नेताले जे भन ताली पड्काउने बाहेक अरू केही पनि छैन। त्यस्तो हुन्छ? छलफल हुँदैन। यो मुलुकका लागि धर्मनिरपेक्षता उपयुक्त हो कि संसारमा 1.5 अर्ब भन्दा बढी जनसङ्ख्याले स्वीकार गरेको हिन्दू राष्ट्र जम्मा एउटा देश यो उपयुक्त हुन्छ भनेर छलफल गर्न पाउनु पर्दैन थियो तिनीहरूले संविधानमा लेखेको? तपाईँ चाहिँ म हिन्दूवादी हुँ, मेरो लागि त्यो हिन्दू धर्म भनेको मेरा पुर्खाले दिएको विरासतको मैले गौरव गर्ने चिज हो। परम्परागत रूपमा केही खराबी छन् भने तिनीहरूलाई हटाउँदै जानुपर्छ। तपाईँ राजावादी? यो देशको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताका लागि विदेशीहरूसँग चाहिँ सन्धि सम्झौता भएर आए। महेन्द्रको प्रशंसा गरेर महेन्द्र पद सामाजिक सञ्जालमा लेखिरहेको म देखिरहेको हुन्छु। म यो जबसम्म यो देशलाई सार्वभौम राख्नुपर्छ भन्ने नागरिकहरू छन् तिनीहरूले महेन्द्रलाई कहिले पनि बिर्सनु हुँदैन। महेन्द्र नभएको भए महेन्द्र पथको महेन्द्र पथ भन्दा पनि म महेन्द्रलाई मेरो आदर्श मान्छु। हो, महेन्द्र तपाईँ मेरो आदर्श हो। मेरो देशभक्ति र यो महेन्द्र तपाईँको आदर्श, मेरो आदर्श हो। हिन्दू राज्य तपाईँको आदर्श हो। मेरा पुर्खाले मेरो पुर्खाले विरासतमा दिएका महत्त्वपूर्ण चिजहरू मध्येको मेरो हिन्दू धर्म संस्कार हो। तपाईँ संहिता विरोधी? म संहिता त मैले अब यी त भतुवा भन्छु, अब गाली नगर्नुहोस् भन्नुहुन्छ तपाईँहरू, म गाली गर्दिनँ। आजभोलि अब हिजोको जस्तो मैले गाली गर्नु हुँदैन, किनभने म जनताको प्रतिनिधि हुन जाँदैछु। त्यसले गर्दाखेरि म हिजो जस्तो जिम्मेवार बन्नुपर्छ, म जिम्मेवार बन्नुपर्छ, मलाई थाहा छ। त्यही भएर म उनीहरूलाई भन्दिनँ। तर लाचार झोलेहरूलाई, पार्टीका नेताहरूको झोला बोक्ने मान्छेहरूलाई तल भत्ता खुवाउन र समाजमा तपाईको यो जनताको नागरिकको स्तरलाई तलमाथि देखाउनका लागि गरेका यिनीहरूले उपज मात्रै हो। यो ठुलो त सानो नागरिक
जुन चिज यो देशका गरिब दुखी नागरिकहरूका लागि गर्नु पर्थ्यो त्यो चिज यिनीहरूले कसलाई गरिराखेका छन् भन्दा यिनीहरूको झोला बोकिदिए बापतका मान्छेहरूलाई। भनेपछि तपाईँ महेन्द्र पद महेन्द्रवाद मान्नुहुन्छ, अर्को तपाईँ संहिता विरोधी, अर्को तपाईँ हिन्दू राज्य कायम हुनुपर्छ हो। समग्रमा तपाईँ राजावादी हो। मैले भने त राजा यस्तो राजावादी हुँ। ज्ञानेन्द्र शाहलाई तपाईँ राजा स्वीकार्न सक्नुहुन्छ भन्न खोजेको मैले। म त्यस कसैको स्पेसिफिक राजा ज्ञानेन्द्र वा फलानो वा चिलानो म भन्दैन, म यति मात्रै भन्छु। राज स्वस्थ चाहिने मान्छे हो म। शाहवंशीय परम्परा अन्तर्गत यो मुलुकलाई सबभन्दा बढी माया कसैले गर्छ, यो माटोप्रति कोही जोडिएको छ भने त्यो शाहवंशीय परम्परा र शाहवंशहरू जोडिएका छन्। किनभने अब भोलि तपाईँलाई राजावादी भनिदिन्छन्। के फरक पर्यो त? के फरक पर्यो? यो अपराधीवादी हुनुभन्दा त राजाले के गरिरहेका छन्? हिजो विदेशीका सामु यिनीहरूले जस्तो ल्याप्चे लगाइदिए भए को राजा हट्थ्यो? वीरेन्द्र मृत्यु हुन्थ्यो, वीरेन्द्रको वंशनाश हुन्थ्यो। झापाका प्रसाई मैनालीहरू किन बिग्रेका भने कसरी? अब एकजना मैनाली राजाकै सत्तामा गए, अर्का एकजना मैनाली अझै पनि राजसत्ता चाहिन्छ भन्छन्। चित्रबहादुर हाम्रो के अरे सिपी मैनाली, आके मैनाली बुझे उनीहरूले बुझे। यो हिजोका झापाका कम्युनिस्टहरू त्यस्ता सशक्त रेड कम्युनिस्टहरू आज कसरी बिग्रेका यसरी भनेका? तपाईँ फेरि कम्युनिस्ट कोही म कम्युनिस्ट भन्छ भने त्यसलाई मसँग ल्याएर ल वामपन्थी भने ल मैले वामपन्थी पनि यो देशमा कोही पनि वामपन्थी किन यसरी बिग्रेका भने? समाजवादी के को बिग्रिनु? यथार्थ बोल्नु बिग्रिनु हो, सत्य बोल्नु बिग्रिनु हो। यी विदेशीसँग टाँसिएर विदेशी स्वार्थमा काम गर्नेहरूलाई तपाईँ महान भन्नुहुन्छ। जो विदेशीको स्वार्थमा कहिले पनि दबेन शाहवंश, आफ्नै मुलुकका नागरिकहरूसँग झुक्यो होला। आफ्नै नागरिकहरूसँग बरु हेर्नुहोस्, ज्ञानेन्द्रले पनि सत्ता छोडेर जाँदाखेरि हाँसी हाँसी निक्लिएर गएको थियो। छोडेर गएका हुन् नि। यिनीहरूको सामु चाहिँ ल तिमीहरूले जे भन्छौ म मान्छु भनेदेखि यो स्थिति हुन्थ्यो। अथवा अफगानिस्तानलाई भारतले तपाईँको सार्कको सदस्य बनाउँदाखेरि राजा ज्ञानेन्द्रले पर्यवेक्षकको रूपमा चिनिया पनि हुनुपर्छ भनेर भारतलाई काउन्टर नदिएको भएदेखि र त्यस्तै कुराहरू नभएको भएदेखि सायद शाहवंश हट्थ्यो। यी सबै कुरा भन्दाखेरि राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको पार्टीबाट चुनावी प्रतिस्पर्धा गरेको भए हुन्थ्यो नि त। त्यसलाई पनि विश्वास गर्ने आधार तयार हुनु पर्यो नि। पञ्चायतभित्र पञ्चायतलाई चाहिँ समाप्त गर्न र शाहवंश इतिहास समाप्त गर्न तपाईँको विचार मिल्यो? सुन्नुहोस् न, म भन्दैछु त, त्यो चिज समाप्त गर्न हिजोका ती मान्छेहरू त त्यहीँभित्र अनुहार लिएर बसेका छन्। एउटा राजेन्द्र लिङ्गदेनलाई मात्रै हेरेर त हुँदैन नि, त्यहाँभित्र अरू अनुहार हेर्नुहोस् त कस्ता कस्ता छन्। ती मण्डलले हिजो तपाईँले खतरनाक मान्छेहरू जसले चाहिँ यो मुलुक समाप्त गर्नलाई लागि अब सूर्यबहादुर थापा मरेर गए, उनलाई किन भन्ने, तर त्यही झुन्डभित्रका केही सुण्ड मुसुण्ड अहिले पनि त्यहाँभित्र छन्। कहाँ राजेन्द्र लिङ्गदेनलाई काम गर्न दिँदैनन् राजेन्द्र लिङ्गदेनलाई काम। भनेपछि राजेन्द्र लिङ्गदेनले सफल हुन सक्दैनन्। अब प्रयत्नरत छन्। आदिवासीका छोरा हुन्, झापातिरकै हुन्। लिम्बूहरूको खास स्वभाव पनि कस्तो हुन्छ भने देखेको कुरा मिर्चीको पानी खाएकै हुन्, त्यो स्पष्ट हुन्छन् उनीहरू। त्यसैले मेरो शुभकामना छ, शुभेच्छा छ लिङ्गदेनजीलाई। उहाँ आउनुपर्छ, संसदभित्र पनि आउनुपर्छ। तपाईँलाई साथ हुन्छ मङ्सिर 4 को निर्वाचनमा? मलाई विश्वास छ राप्रपावादीहरूले भोट हाल्छन्, मलाई पूर्ण विश्वास। अब तपाईँलाई भोलिदेखि यो राजावादीलाई भोट नहाला भन्न सुरु गर्छन् अभियान? पर्दैन। मेरो आदर्श, मेरो चिन्तन चुनाव जित्नका लागि मैले छोडेर अनि त्यो जित्नुपर्छ भन्ने धारणामा राख्दैन। भनेपछि तपाईँको आदर्श राजसंस्था? मेरो आदर्श राजा महेन्द्र। मेरो आदर्श यो मुलुकप्रति, यो राष्ट्रियताप्रति। हिजो भारतीय पैसा चल्थ्यो, राजा महेन्द्रले हटाए। तपाईँको खम्पा विद्रोह त्यस्तो हालत थियो, के अरे मन्त्री परिषदको निर्णय गर्दाखेरि भारतीयहरू आएर बसेर निर्णय गराउँथे। मधेसमा तपाईँ आज देखिरहनु भएको छ, भूपू सैनिकहरूलाई चाहिँ बोर्डरमा ल्याएर चाहिँ त्यही राजाले राखो। पूर्व पश्चिम राजमार्गको त्यस्तो पैसा नभएको इतिहासमा एउटा पुल रुसले, एउटा पुल अमेरिकाले, एउटा पुल युरोपले, एउटा पुल चाइनाले, तपाईँको यो देश महाकाली राजमार्ग यो देशलाई 7-8वटा देशले बनाइदिएको। यो देशलाई तपाईँले लिएर गएर संयुक्त राष्ट्रसङ्घमा स्वतन्त्र सार्वभौम मुलुक भनेर सदस्यता दिलाउन सफल भए। त्यो राजाको विरोध गरेर म भोट लिन जानु? 62-63 को जनआन्दोलन 10 वर्षको युद्धको सफलतामाथि
अर्जुन प्रसाई धावा बोल्न आयो भन्छन् अबदेखि तपाईँलाई त्यो त यी त म त्यो के तपाईँले त्यो मेरा इन्टरभ्यू हेर्नुभयो भने प्रचण्डको त्यो जङ्गलको यात्रा भनेको त यो देश समाप्त गर्नका लागि हो र अहिले अन्तिम प्रचण्ड विरोधी के गरे त प्रचण्डले के गर्यो यत्रो परिवर्तन गरे तपाईँ 14-15 वर्षका संघीय लोकतान्त्रिक गणतन्त्रको पिता भन्छन् आफूलाई सुन्नुहोस् अब भारतको ज्वाइँ खानकी भारतीय सरकारले दिएको सुविधा प्रयोग गरेर भारतमा बसेर नेपालीहरूको चाहिँ हत्या जघन्य हत्या गर्ने मान्छेलाई तपाईँ राम्रो भन्नुहोस् न मलाई किन जबरजस्ती गर्नुहुन्छ तपाईँ भन्नुहोस् तपाईँहरू भन्नुहोस् प्रचण्डलाई महान मैले भन्नु सक्दैन 50 वर्ष यो देश पछाडि धकेलिएको छ प्रचण्डले गर्दा होइन तपाईँलाई त्यस्तो लाग्दैन यस्तो गरिब मुलुकले बनाएका पुल पुलेसा बैंक लुटेको छ त्राइमाम सारा गाउँबाट मान्छे विस्थापित गरिदिएको छ आज मान्छेहरू चाहिँ खाडीमा काम गर्न जान विवश भए यो मुलुकको स्वाधीनता यो मुलुकको स्वाभिमान यो देश यस्तो चिजलाई समाप्त आज तपाईँ पासपोर्ट नेपाली पासपोर्ट बोकेर कुनै देशको चाहिँ भ्रमणमा जानुहोस् तपाईँलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो संसारले आतंकवादी देशबाट चाहिँ आएको मान्छे जस्तो गरेर तपाईँलाई जुत्ता खोल्न लगाउँछ त्यहाँ कस्तो थियो इतिहास अमरसिंह थापाको भक्ति थापाको युद्ध लडेर उनीहरूले जिते पनि अङ्ग्रेजहरूले चाहिँ वीर मान्छे हुन् भनेर चाहिँ तपाईँको स्ट्याचु बनाइदिएर जाने हाम्रा वीर पुर्खाहरूको देशलाई आज यो हालतमा पुर्याउने मान्छेलाई तपाईँ भन्नुहोस् न मान मलाई किन जबरजस्ती गर्नुहुन्छ उनकै वरिपरि नेपालको मूल राजनीति घुमिरहेछ त घुमिरहेछ अचेतन मनस्थितिले हुँदैन त्यो अब भन्दैछु त तपाईँलाई यो संसदीय चुनावमा हुँदैन पक्का यो देशका नागरिकहरूले अब यी अपराधीहरूलाई दिँदैन तपाईँ हेर्नु होला एउटा भूप प्रधानमन्त्री जितेर आउँदैन हेर्दै जानुहोस् तपाईँले बोलेको रेकर्ड हुन्छ यहाँ मलाई 4 गते होइन कि 5 गते फेरि बोलाउँछु आउँदै एउटा मान्छे आउँदैन तपाईँ हेर्नुहोस् यो एमसीसी एसपीपी यो नागरिकता विधेयक आज यो देशलाई समाप्त गर्न उद्धत आज हाम्रा देशमा बसेका हाम्रा बुढा बाबुआमाले बुझेनन् होला तर तिनीहरूका छोराछोरी आज विदेशमा गएर बुझिसकेका छन् तिनीहरूले खबरदारी गरिराखेका छन् आफ्ना बाबुआमालाई समय सकिएको छ तपाईँ मङ्सिर 4 को निर्वाचनमा उम्रिसक्नु भएको छ गगन थापाको प्रत्याशी भएर हेरौँ परिणाम के आउँछ तपाईँ यो चिजलाई तपाईँहरू करेक्सन गर्नुहोस् गगन थापाको प्रत्याशी भन्न पाइँदैन अर्जुन प्रसाईको प्रत्याशी गगन थापा हो त्यसरी भन्नुहोस् मङ्सिर 4 पछि तपाईँलाई फेरि छलफल गर्छु अनि भन्छु यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद धेरै आजलाई विशेष गरी मङ्सिर 4 को निर्वाचन र विशेष गरी एउटा चर्चाको निर्वाचन क्षेत्र छ काठमाडौँ 4 जहाँ एकजना पूर्वका प्रसाईले प्रतिस्पर्धा गर्छु गङ्गासँग भनेपछि फेरि पनि चर्चामा आयो आज तिनै विषयवस्तु र समग्र मुलुकको राजनीतिमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 4 का स्वतन्त्र उम्मेदवारका प्रत्याशी अर्जुन प्रसाई आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार